नेपाल राष्ट्र बैंकको नोटलाई सुरक्षित र सफा गर्न सफा नोट नीति ल्याइएको छ। सामान्य प्रशासन मन्त्री भएर निकै चर्चा कमाएका पूर्व मन्त्री लालबाबु पण्डितले एकजना नायिकासँगको भेटमा 1000 नोटमा केरमेट गरेर सफा नोट नीतिको धज्जी उडाएका छन्। आफू सधैँ कानुनको पालना गर्ने बताउँदै आएका पूर्व मन्त्री एवं मोरङबाट प्रतिनिधि सभा सदस्य निर्वाचित सांसद पण्डितले बुधबार अभिनेत्री केके अधिकारीलाई 1000 रुपियाँको नोटमा हस्ताक्षर सहित केरमेट गरेर अटोग्राफ दिएका हुन्। पूर्व मन्त्री पण्डित विराटनगर बार स्थित स्थानीय बखरी बगैँचामा आयोजित एउटा नेपाली चलचित्रको प्रचार प्रसारको कार्यक्रममा मुख्य अतिथि थिए। सोही क्रममा पूर्व मन्त्री पण्डितले नायिका केकीलाई 1000 रुपियाँको नोटमा अटोग्राफ दिएका हुन्। नेपालमा सफा नोट नीति आएको जानकारी हुनाहुँदै कागज मागेर हस्ताक्षर गर्ने अटोग्राफ दिनुपर्नेमा पूर्व मन्त्री पण्डितले नायिकाले दिएको 1000 रुपियाँको नोटमा अटोग्राफ दिए। पूर्व मन्त्री पण्डितले मात्र होइन नायिका केही अधिकारीले सफा नोट नीति विरुद्ध 1000 रुपियाँको नोटमा केरमेट गराएकी छन्। पण्डितलाई देखेपछि केकीले 1000 नोटमा लालबाबुको अटोग्राफ लिएकी हुन्। नेपाली चलचित्र क्षेत्रमा पछिल्लो पुस्ताकी बौद्धिक अभिनेत्री मानेको केकीले 1000 नोटमा केरमेट गर्न लगाएर कानुनको खिल्ली उनाएकी छिन्। अटोग्राफको नाममा नोटमा केरमेट गरेको समाचारलाई केकीका एक सहयोगी पत्रकारले प्रेस विज्ञप्ति मार्फत उनलाई पठाएका थिए। आफू सामान्य प्रशासन मन्त्री हुँदा विदेशी मुलुकको ग्रिन कार्ड पिआर नागरिकता भएका कर्मचारीलाई जागिर छोड्नको नीति ल्याएर यस्तो लागू गर्ने मन्त्री उनी लालबाबु पण्डित हुन्। नेपाल राष्ट्र बैङ्कले लागू गरेको सफा नोट नीति अन्तर्गत नोट केरमेट गर्ने व्यक्तिलाई 3 महिनासम्म कैद वा 5000 जरिमाना हुने व्यवस्था छ। यही नीति अन्तर्गत नोट वा सिक्का जलाउने गाल्ने चेतनालाई पनि सोही अनुसारको सजाय हुनेछ। व्यवस्थितका संसदले पारित गरेको फौजदारी संहितामा नोट केरमेट गर्नेलाई 3 महिना जेल सजाय वा 5000 जरिमाना दुवै सजाय हुने व्यवस्था गरिएको छ। सर्वोच्च अदालतले सफा नोट नीति कार्यान्वयनमा ल्याउन राष्ट्र बैङ्क र अर्थ मन्त्रालयको नाममा आदेश दिएपछि सो विषयलाई फौजदारी संहितामा समेटेको हो। सर्वोच्चले बैङ्क नोटमा स्टिच नगर्न केरमेट नगर्न र जथाभावी च्यात्न नपाउने व्यवस्था नगर नेपाल राष्ट्र बैङ्क अर्थ मन्त्रालय र नेपाल सरकारको नाममा यस्तो आदेश जारी गरेको थियो। यो कानुनलाई कार्यान्वयन गर्न नेपाल राष्ट्र बैङ्कले 1 वर्ष यता मुलुकका विभिन्न स्थानमा सफा नोट नीतिबारे अन्तर्क्रिया र गोष्ठी गर्दै सर्वसाधारणलाई यसबारे जानकारी गराएको छ भने पूर्व मन्त्री लालबाबु पण्डितले चाहिँ सफा नोटमा केरमेट गरेका छन् भिडियो हेर्नुभएकोमा धन्यवाद। प्लिज सब्सक्राइब गर्नुहोला।